अध्ययारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर सरु म तिम्रो सरोवर रेडियो पत्र सङ्गीत सरोवरको 630 श्रृङ्खला सुनाउन बसेको छु। सिंहदरबार काठमाडौँमाथिको धुम्मा आकाश ओढेर नयाँ साल 2074 यो पहिलो पत्र श्रृङ्खला लेख्दैछु। तिमीलाई थाहा छ, सिंहदरबार परिसर जहाँ थुप्रै आरूका फुलहरू छन्, तिमीले प्रत्येक बिहान गाउँबाट अरू फुल फुलेको डालीको तस्विर खिचेर पठाउँथ्यौ नि। म चिठी लेख्न आइपुग्दा यहाँका अरू फुलहरू दिउँसोको झरी बतासले भुइँमा झरेका थिए। कता कता मन खिन्न लाग्यो। हुन त यो नौलो प्रक्रिया होइन, नौलो दृश्य पनि होइन। प्रत्येक वर्ष चैत्र वैशाखको बेलामा थुप्रै फुलहरू भुइँमा पछारिन्छन्, हाँगाबाट थुप्रै पातहरू चुडिन्छन् र बतासँगै पर परसम्म होत्तिन्छन्। यो कुरा त मान्छेमा निहित संवेदनाले यसलाई कति गहन बनाउने वा सामान्य बनाउने त्यसमा निर्भर हुँदो रहेछ। तर सरु, सिंहदरबार परिसरमा फक्रेका आरूका फुलहरू सबै हाँगाबाट झरेका छैनन्। जुनसुकै ठाउँमा पुग्दा पनि आरू फुलेको देख्दा सरोवर प्रेमको प्रतीक, कसैका लागि गुलाब होला वा कसैका लागि गुराँस, तर अरू फुलहरूलाई भावनाको प्रतीक सम्झौँ है सरोवर भनेर तिमीले राखिएका प्रस्तावहरू सम्झने गर्छु। सुस्तारी ती डालीहरू मुसार्छु र मुसुक्क मुस्कुराएर अगाडि बढ्छु। सँगसँगै मलाई नेपथ्य ब्यान्डको कलाकारले गाउनुभएको यही गीत प्रिय सरु म तिम्रो सरोवर रेडियो पत्र सङ्गीत सरोवर सुनाउँदै मेरी जुनो, क्यालेन्डरका रूपमा थुप्रै वर्षहरू कोठाकै भित्ताबाट चिप्लेर गए। हामी अलग बनेको यी डेढ दशकका समयहरू बिछोडको संशय धपाउन र विश्वासलाई बलियो बनाउनमा बितेका हुन्। तर थाहा छ तिमीलाई, क्यालेन्डरका पानाहरू जस्तो तिम्रो कोठाको भित्तोबाट मेरा तस्विरहरू फेरिएका छैनन्। त्यसकारण बजारको हल्ला जस्तो हुँदैन प्रेम, त्यो तिमीले साबित गर्यौ। केटा मान्छे स्वभावैले दिगो प्रेम गर्ने खालका हुँदैनन्। यो पूर्वाग्रही आरोपलाई मैले पनि मिथ्या साबित गराइदिएँ। अब खै एउटा वर्षभित्र जाँदा र अर्को नयाँ भएर आउँदा तिमीले के सोच्छौ कुन्नी? सायद हामी त पुराना भयौँ, अपेक्षित उपलब्धि हात लागिन, यस्तै के भनिदियौ। तर मैले त यसलाई समयमाथिको जित भन्ने गर्छु सरु। पहिले त हामी गएको वर्षमा ठिक ढङ्गसँग बाँच्यौँ नि, त्यही ठुलो कुरा होइन र?
दोस्रो, सही र सुकर्मको दायित्वबाट कहिले पनि चुकिनौ। अनि तेस्रो, अनेकानेक चुनौतीलाई परास्त गर्दै अगाडि बढ्न सफल भयो। म त यसरी सोध्दछु, तैपनि समयको समीक्षा आफैमा अपार छ सरू, आफैमा अपार छ। हाम्रा आपसका दृष्टिकोणहरू फरक हुन सक्लान्। हुन्छ, तिमी आफ्नै तरिकाले समीक्षा गर्नु, तर निष्कर्षमा निराशा नआओस्। अब अगाडिको सोचाइ आशावादी बन्नुपर्छ। बरु यति लामो समयसम्म पनि सरोवरको प्रतीक्षा गरेकोमा तिमीलाई धेरै धेरै धन्यवाद है सरू। 2061 सालको पात्रो अझै तिमीले मिल्काएकी छैनौ रे। हो सरू, एउटा इतिहास बोकेको त्यस वर्षलाई तिमीले भित्ते पात्रोका रूपमा जतन गर्न खोजेकी हौली। त्यही वर्षको पहिलो दिन अर्थात् 2061 वैशाख 1 गतेदेखि मैले तिमीलाई रेडियोबाटै पत्र सुनाउन सुरु गरेको थिएँ। 10 वर्षे सशस्त्र द्वन्द्वका कारण गाउँबाट विस्थापित भयो सरोवर। ऊ सहर पछि यसरी रेडियोबाट चिठी सुनाउनु पर्ने विकल्पको आविष्कार उसैले गर्यो। यो औचित्यका सम्बन्धमा मैले हरेक जसो श्रृङ्खलामा चर्चा गर्दै आएको छुइनँ र सरू, किनभने नि पर्याप्त संवाद, पर्याप्त संचार, जानकारी अनि निरन्तर भावनाको विनिमय नहुँदा सम्बन्धको अन्त्य हुने खतरा हुन्छ। जब भौतिक रूपमा प्रेमीहरू टाढा रहन्छन्, त्यति बेला पैदा हुने अविश्वास, आशंका र अन्यलको खडेरीबाट उनीहरूलाई सुरक्षित राख्ने काम पहिलो प्राथमिकतामा पर्छ। सरू, मैले त्यही आवश्यकता परिपूर्ति गर्ने प्रयासमा चिठी लेख्ने र रेडियोबाटै सुनाउने विकल्पको खोजी गरेँ, किनकि द्वन्द्वकालमा हुलाक घरहरू सुरक्षित थिएनन्, दूरसञ्चारको विकास पनि रोकिएको थियो। आत्मीय लाटी, एउटा कुरा भनौँ, आज 1 दशक पुरा भएको रेडियो पत्र लेखन र वाचनको इतिहासलाई यस वर्ष पनि निरन्तरता दिने अठोट लिएको छु। यसहरू डाक्टर कविराज बान्तवाको गीत सुनेकी छौ तिमीले? छौ होइन? ओहो, उदय सोताङको स्वरमा त्यही गीतले भन्नेछ हाम्रो भविष्यको भली भाँति योजनाहरू। हो त रानी, अर्को वर्षको त्यो पहिलो रात रेडियोबाट होइन, म तिम्रो अधिकभन्दा अधिक समीपमा हुनेछु। मनका सबै कुराहरू कानैमा पुगेर साउती मारौँला। अब आजको यो साँझ, यो रातदेखि फरक तरिकाले दिनगन्ती गरौँ न। तिमीले हिजो जस्तो सरोवरको प्रतीक्षाको रूपमा होइन, सरोवर फर्कने पक्का दिनको गन्ती सुरु गर्नु। हुन्छ? हुन्छ, हुन्छ। हुन्छ भन न लाटी, हुन्छ भन। आजको यो साँझ सम्हालेर राख, आजको यो साँझ सम्हालेर राख, आजको यो पल हृदयमा साँच, आज एउटा इतिहास हो पछौरीमा बाँध्दा, आज एउटा इतिहास हो पछौरीमा बाँध्दा, आजको यो साँझ सम्हालेर राख,
हामी दुई छुदै कति कोशीहरू बगे हामी दुई छुदै कति कोशीहरू बगे हल्ला हुँदै पात हाम्रा कति आदि चले हल्ला हुँदै पात हाम्रा कति आदि चले चले तिम्रो मनको पाना भरि कोरेर राख आजको यो पल हृदयमा साँच आज एउटा इतिहास हो पछौरीमा बाँध आज एउटा इतिहास हो पछौरी आजको यो सम्हालेर राख जुन तारा जस्तै हामी किन टाढा टाढा जुन तारा जस्तै हामी किन टाढा टाढा यो जुनीमा साइनो हाम्रो यो जुनीमा साइनो हाम्रो कहिले हुने गाढा गाढा तिम्रो मनको ढुकढुकीला सोधेर राख आजको यो पल हृदयमा साँच्छ आज एउटा इतिहास हो पछौरीमा बाँध आज एउटा इतिहास हो पछौरीमा बाँध आजको यो साँझ सम्हालेर राख सरु म तिम्रो सरोवर रेडियो पत्र सङ्गीत सरोवरको 630 श्रृङ्खला सुनाउँदै तिमीले गीत सुन्दै गर्दा सिरानीमा हर्षासु पुग्यो भोलि मैले पनि आँखाका डिलहरू बिछाउने समय पाएछु तिमी नजिक भइदिएको भए कोमल औँलाहरूले आँसु पुछिदिने थियो र भन्ने थियो ए लोग्ने मान्छे भएर रुने हो पहिले पनि तिमीले यसो भन्दा कतिपटक त मैले बहाना बनाउँथेँ र लोग्ने मान्छे हुनुको अहमलाई सुरक्षित राख्थेँ होइन होइन सरू कहाँ रुनु नि हेर न हावाले दुलो छर्यो भने मेरो आँखामा ओहो हावाको कुरा गर्दा एउटा कुरा भन्न मन लाग्यो सरू वसन्त ऋतुको मध्यवयस्य चलिरहेको छ चर्को घाम लाग्दा पनि हुरी चलिरहन्छ तर सरू हावा हुरीको स्वभाव फेरिएको छ अझै बारीका बाटोका सबै धुलो मैलो सोरेर चुटा कोठा पस्न आइपुग्लान् लाटी
झ्याल थुनेर बस्नु है। वैशाखको बेला पौवा डाँडामा यस्तै हुरी चल्थ्यो, तिमी हुत्तिँदै सरोवरमा भेरी नै आइपुग्थ्यौ। तिमी लहरा चाहिँ भेरी नै आइपुगेपछि मैले आफ्नो आकार बिर्सिन्थेँ। के थियो तिम्रो त्यो स्पर्शमा जो आजसम्म पनि मैले आफ्ना अनुभूतिहरूबाट छुटाउन सकेको छुइनँ? कसम रानी, सशस्त्र द्वन्द्वले मलाई तिम्रो आँगनबाट टाढा गरायो होला, तर मेरो आँखाबाट तिमी कहिल्यै विस्थापित बन्न सकेनौ। आज पनि हुरीको उस्तै पुनरावृत्ति भइरहेको छ स्वरूप, यता सहरमा पनि र उता गाउँमा पनि। तर हेर न, उहिले जस्तो हुत्तिएर बेरिन आइपुग्ने तिमी छैनौ। तिम्रो बेग थामिदिने म पनि छुइनँ। कथाविहीन भएर खेर गएको छ यसपालिको बासन्ती बतास। हामी एकअर्कामा टाढिएको वर्षौँ भइसकेको छ। सुनेको थिएँ तिमी पौवा भन्ज्याङमा दिउँसो हुरी चल्दा एक्लै उभिरहेकी थियौ रे। डाँडामा ठिङ्ग उभिएर तिमीले हुरीसँगै उडेर टाढा टाढा गइरहेका सिमलका भुवाहरू हेरिरहेकी हुन्छौ होली। सशस्त्र द्वन्द्वको हुरी बतासले त्यसै गरी छुट्याएको थियो तिमीबाट तिम्रो सरोवरलाई, जसरी सिमलको हाँगा हाँगाबाट ती नरम भुवाहरू अलग भइरहे। हुन्छन् छुट्टिएर जो फेरि हाँगामा फर्कँदैनन्। गाउँबाट विस्थापित भएर सहरतिर लागिरहँदा तिम्रो अङ्गालो रित्तु बन्दै थियो सिमलको हाँगा जस्तै। तिमीलाई होम न्यौपानेको शब्द गाउन मन लाग्दो हो होइन सरु, दीपक भट्टराईको सङ्गीतमा अन्जु पन्तले झैँ। तर मैले नफर्किने कहाँ भनेको छु र लाटी, मैले त द्वन्द्वको हुरी थामेर शान्तिको फुल फुल्ने बेलासम्म पर्खिनु पो भनेको छु त, होइन र? के होइन?
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर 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 सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग, रेडियो पत्र संगीत सरोवर तपाईँको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास सरु प्रिय रानी म तिम्रो सरोवर। रेडियो पत्र सङ्गीत सरोवरको 630 श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउन बसेको छु। संविधान बनिसकेको छ, संविधानको कार्यान्वयन स्वरूप सातैवटा प्रदेशमा वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुनेछन्। 2063 सालमा विधिवत रूपमा अन्त्य भएको सशस्त्र द्वन्द, त्यसपछिका विकासका कामहरू, गाउँ गाउँ डाँडा डाँडा पाका पर्वतहरूमा किसान, त्यहाँ बस्ने विकास प्रेमीहरूको प्रयासका कारण देशैभरि रोडहरू निर्माण भएका छन्। करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचन र आफ्नै गाउँठाउँबाट चुनिएका जनप्रतिनिधिहरूले यो विकासको क्रमलाई अझ तीव्रता दिनेछन्। मुलुकमा रोजगारीको सिर्जना हुनेछ, द्वन्द्वका घाउहरू बिस्तारै पुरिँदै जानेछन्। जातीय छुवाछुत, भेदभाव, महिलामाथिको हिंसा र विभेद, सबै कुराहरू बिस्तारै बिस्तारै हराउँदै जानेछन्। विकास निर्माणका लागि निर्णय प्रक्रियामा सीमान्तकृत जनताहरूको सहभागिता बढ्दै जानेछ। हिजो कहालीलाग्दो द्वन्द्व भोगेर आयौँ, शान्ति प्रक्रिया सुरु भयो, जनप्रतिनिधिहरूले पहिलोपटक संविधान बनाए, त्यसपछि बिस्तारै नसुल्झेका कुराहरू सुल्झिँदै गए। आनन्द अधिकारीको रचना आलोक श्रीको सङ्गीतमा ईश्वर र मातृले गाउनु भए जस्तै अब सुल्झिन बाँकी कुराहरू बिस्तारै सुल्झिँदै जानेछन्। सरू